अब केही रोगहरू चाहिँ अब प्योरली वंशाणु हुनैपर्छ भन्छ। जस्तै प्रेसर कुकर बिरामी अब बुवा घरमा कसै बुवा आमालाई या दिदी बहिनीहरूलाई प्रेसर छ भने चाहिँ उहाँलाई प्रेसर हुने बढी चान्स चाहिँ छ। अब त्यो मतलब अब उहाँले ढुक्क भएर वंशाणु छैन भने छैन त्यस्तो हुने त हुँदैन। सुगर पनि अब केही हदसम्म वंशाणु पनि हुन्छ, केही हदसम्म हाम्रो अब जीवनको खानपान अब हिँडाइ एक्सर्साइज कम स्ट्रेस यो सबै चिजले पनि सुगरको बिरामीहरू वंशाणु नभए पनि हुनसक्ने सम्भावना बढी छ। जुन मोडिफाइबल रिस्क फ्याक्टर भन्छौँ एउटा नन मोडिफाइबल जुन चाहिँ हामीले त्यसलाई केही गर्न सकिँदैन, एउटा मोडिफाइबल भने एटलिस्ट त्यो चिजहरू बच्यो भने चाहिँ भविष्यमा स्ट्रोक जुन चाहिँ प्यारालाइसिसबाट बच्न सकिन्छ। यसमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ स्मोकिङ छ हेर्नु। अब यसमा अब दीर्घ रोगी भनेको चाहिँ अब यसमा मेन असर गर्ने भनेको अब दिमागमा भयो, अब मुटुको रोगीहरूलाई या दमको रोगीहरूलाई हुन्छ। दमको रोगीहरूले चाहिँ प्रायः जस्तो यो दमको बिरामीहरू चाहिँ अब यो साँघुरो हुने घ्यारघ्यार हुने त्यो बिरामीहरूले रिक्स बढी हुन्छ। अब प्रायः जस्तो ब्रेनको बिरामीहरूको प्रायः जस्तो यो बेहोस हुने, छारे रोग आउने, अलिकति अचे जस्तो हुने, बरबर आउने होइन। अब अर्को कुरा भनेको किडनीको बिरामी हो, जुन चाहिँ एकदमै किडनीकोमा मेन चाहिने भनेको सुक्खापन हुनु भएन। अब गर्मीमा त सुक्खापन हुन्छ, पानीको मात्रा अलिक बढी चाहिन्छ, क्राम्पहरू हुने, किडनीमा सर्कुलेसन कम हुने, सबसे त्यो किडनीको बिरामी मेन दमको बिरामी र अर्को भनेको चाहिँ अब मुटु सम्बन्धी बिरामी प्लस मेन भनेको चाहिँ ब्रेन सम्बन्धी बिरामीहरूलाई चाहिँ रिस्क फ्याक्टर बढी हुन्छ। ग्यास्ट्रिकको कारण भनेको नम्बर वान त टाइमिङ अफ खानेकुरा, कति बजी खानुहुन्छ, कति ग्याप छ खानेकुराको बिचमा, कस्तो खाले खानेकुरा खानुहुन्छ। अर्को स्ट्रेस फ्याक्टर पनि इम्पोर्टेन्ट छ। अब पहिला जस्तो बच्चाहरूलाई स्ट्रेस पहिलाभन्दा यस अहिलेको जेनेरेसनमा बढी स्ट्रेस छ कि, यसमा अब पर्फर्मेन्स स्ट्रेस छ, अब कम्पिटिसन स्ट्रेस छ, अब स्कोरिङको स्ट्रेस छ, अब भविष्यमा केही गर्ने अल्टिमेटली अहिलेदेखि नै सोच्नेको स्ट्रेस छ। सो यसमा अल्सरको मेन फ्याक्टर भनेको स्ट्रेस जस्तो लाग्छ मलाई चाहिँ खानेकुरा या ग्यापिङ भन्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ अब सानो सानो बच्चाहरूमा चाहिँ यस्तो तपाईँले भनेको चाहिँ ग्यास्ट्रिक अल्सरको जुन चाहिँ प्रिभ्यालेन्स अलिक बढ्दै गइरहेको छ। दर्शकबिन नमस्कार, केन्द्रबिन्दु टिभीको यो कार्यक्रम नमस्ते डाक्टरमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बालिका पोखरेल। यस कार्यक्रममा हामी स्वास्थ्यसँग सम्बन्धित भएर विभिन्न विशेषज्ञ डाक्टरहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। सोही क्रमलाई निरन्तरता दिँदै आज हामी विभिन्न दीर्घरोगसँग सम्बन्धित रहँदै दीर्घरोगीले यो गर्मी मौसममा के कस्ता स्वास्थ्य सावधानी अप्नाउनु पर्छ, पछिल्लो समय युवाहरूमा किन प्रेसर कोलेस्ट्रोल जस्ता रोगहरू देखा पर्ने क्रम बढ्दो गतिमा छ, यसबाट बच्न के गर्ने लगायतका विभिन्न रोगहरूका बारेमा विशेष चर्चा गर्नेछौँ। त्यसका लागि हामीले कार्यक्रममा अतिथिका रूपमा स्टुडियोमा निम्तो गरेका छौँ वरिष्ठ फिजिसियन एसोसिएट्स प्रोफेसर डाक्टर सुभाष पन्तज्यूलाई। उहाँ हाल काठमाडौँ मेडिकल कलेज केएमसीमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। सर्वप्रथम त मैले यहाँलाई सोध्न चाहेँ होइन, यो इन्टर्नल मेडिसिन र अन्य मेडिकल फिल्डमा चाहिँ फरक के छ, र हजुर चाहिँ काठमाडौँ मेडिकल कलेजमा कार्यरत भइरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ कस्ता खालका बिरामीहरू चाहिँ आउने गरिरहनु भएको छ, यसबारेमा अलिकति बताइदिनुहोस् न। सर्वप्रथम इन्टर्नल मेडिसिन भनेको त अब मान्छेले बुझ्दाखेरि चाहिँ अब फिजिसियनको रूपमा बुझ्छन् होइन। सो यसमा चाहिँ अब सबै रोग पऱ्यो, सो जे जे हजुरले बुझ्नु भएको छ यसमा अब प्रेसरको बिरामी पनि पऱ्यो, सुगरको बिरामी पनि पऱ्यो, मुटुको बिरामी प्राइमेरी आउने पनि पऱ्यो, थायराइडको बिरामी पनि पऱ्यो, बाथको बिरामी पऱ्यो, ज्वरोको बिरामी पऱ्यो। सो सुरुमा जे जति ओभरअल बिरामीको जुन चाहिँ प्रायः बिरामी सुरुमा आउँछ नि, सो सबै विधा चाहिँ यसले कभर गर्छ इन्टर मेडिसिनले चाहिँ। ओके, अनि यो नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ होइन कस्तो खालको मतलब क्रोनिक डिजिजहरू पनि धेरै हुन्छन् होइन, त्यसमा पनि अलिक बढी मात्रामा चाहिँ कस्तो चाहिँ अलिक बढी मात्रामा मानिसहरूमा पाइएको देख्नु भएको छ भनौँ न यहाँको अनुभवमा चाहिँ। अब सबैले बुझे हिसाबले त सबभन्दा क्रोनिक डिजिज भनेको सुगरको बिरामी हो। हजुर, अब त्यसमा प्रेसर पनि बढ्छ, अब धेरै अब लेडिजहरूमा बढेको थायराइडहरू पनि हुन्छ, बाथहरू हुन्छ, अब त्यसमा अब पेटको रोगीहरू पनि भइ नै हाले, अब कसै कसैले अब माइग्रेन जुन चाहिँ हेडेकवाला, सो यो प्रायः सो कमन डिजिजहरूमा चाहिँ अब यिनीहरू नै पर्न जान्छ। त्यसै गरी अब हामीले फिजिसियन डक्टरलाई देखाउने भन्दै गर्दाखेरि चाहिँ होइन कस्तो खालको बिरामीले चाहिँ ठ्याक्कै फिजिसियनकोमा देखाउने भन्ने खालको हुन्छ त्यो पनि अलिकति भनिदिनुहोस् न। सो पहिलेको के हो सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि अब कहाँ जाने के जाने कन्फ्युजन भइरहेको हुन्छ, एकचोटि अब फिजिसियन भएपछि उहाँलाई अलमोस्ट प्रायः सबै रोगको बारेमा आइडिया हुन्छ नि त। सो प्रायः जस्तो बिरामी आउँदाखेरि चाहिँ अब डक्टर साहबले सल्लाह दिनुहुन्छ, त्यसपछि हामी त्यही अनुसारले अब कुन चाहिँ डिपार्टमेन्टमा जाने अनि त्यही अनुसारले हिसाबले आउनुहुन्छ। जस्तै इक्जाम्पल अब कसैलाई प्रेसर भयो, अब प्रेसरको लागि चाहिँ अब
डाक्टर साहबले सल्लाह दिए अनुसार औषध खानुपर्ने हो कि एकचोटि मुटुको डाक्टर साहबलाई पनि चेकअप गरेर त्यसमा अरू फर्दर चेकअप गर्नुपर्ने हो त्यो हिसाबले पनि प्रायःसो बिरामी आइरहन्छ. स्वास्थ्यसँग सम्बन्धित हरेक जुनसुकै समस्या भए पनि हामीले सुरुमा चाहिँ फिजिसियन डाक्टरकोमा जान मिल्यो. मिल्यो अब किनकि उहाँलाई चाहिँ अब एउटा मात्रै होइन अलमोस्ट सबै रोगको बारेमा आइडिया हुन्छ नि त. सो रोग आउँदाखेरि एउटा मात्रै रोगले लिएर आउँदा प्रायःसो रोग मिक्स भएर आइरहेको हुन्छ कि. अब स्पेसियालिटीका जाँदाखेरि चाहिँ अब कुनै कार्डियक बिरामी स्पेसियली छुट्टै भयो, कोही बिरामी चाहिँ अब कार्डियक पनि हुन्छ, अब सुगरको पनि हुन्छ, थाइरोइड पनि हुन्छ नि त. त्यो हिसाबले सो प्राइमेरी फिजिसियन आउँदाखेरि चाहिँ अलिकति उहाँलाई बढी आइडिया हुन्छ र कतातिर जाने भन्ने कुरा क्लियर हुन्छ. हजुर, भनेपछि फिजिसियन कहाँ गएर चाहिँ अनि उहाँको सल्लाह अनुसारले चाहिँ हामीले स्पेसियलिस्ट डक्टरकोमा जानु पर्यो. त्यो च्यानल गर्दाखेरि चाहिँ अलिक बिरामीहरू पनि कन्फ्युज हुँदैनन् अनि कहाँ जाने के जाने क्लियर चाहिँ हुन्छन्. ओके, अनि त्यसै गरी यो एक किसिमको कस्तो पनि भन्ने सुनिन्छ भन्दाखेरि यो जुन क्रोनिक डिजिजहरू अघि पनि कुरा गऱ्यौँ जस्तो कि सुगर प्रेसर थाइरोइडहरू भयो होइन, यो चाहिँ वंशाणुगत रूपमा आउँछ भन्ने एक किसिमको छ होइन, अनि यो साँच्चै नै हो कि वंशाणुगत नै हो कि. अब मान्छेहरू कतिपय त कस्तो ढुक्क पनि अब हो मेरो अभिभावकहरूमा छैन मलाई हुन यो हुँदैन भनेर ढुक्क भएर बस्नु पनि भएको हुनसक्छ होइन, अनि त्यसले गर्दाखेरि चाहिँ यो वंशाणुगतकै कारणले मात्र हुन्छ कि अन्य कारणले पनि हुन्छ त्यो पनि बताइदिनुहोस् न. अब केही रोगहरू चाहिँ अब प्योरली वंशाणु हुने पर्छ भन्छ, जस्तै प्रेसरको बिरामी अब बुवा घरमा कसै बुवा आमालाई या दिदी बहिनीहरूलाई प्रेसर छ भने चाहिँ उहाँलाई प्रेसर हुने बढी चान्स चाहिँ छ. त्यो मतलब अब उहाँले ढुक्क भएर वंशाणु छैन भने छैन त्यस्तो हुने त हुँदैन. सुगर पनि अब केही हदसम्म वंशाणु पनि हुन्छ, केही हदसम्म हाम्रो अब जीवनको खानपान अब हिँडाइ एक्सर्साइज कम स्ट्रेस यो सबै चिजले पनि सुगरको बिरामीहरू वंशाणु नभए पनि हुनसक्ने सम्भावना बढी छ. थाइरोइडको कुरा गर्दाखेरि चाहिँ वंशाणु हुनुपर्छ भने छैन, थाइरोइड त अब एक्कासी अब लेडिजहरूले कहिले आफै आउनु पनि सक्छ. अब क्यान्सरहरू केही क्यान्सरहरू वंशाणु छन्, अब फेरि यही कुराहरू केही क्यान्सरहरू वंशाणु छन् त्यही त्यो चिजलाई केही चिज केही कारणले चाहिँ बढाउने माध्यमहरू चाहिँ हुन्छ, जस्तै खानपिन भयो, मासुहरू भयो या अल्कोहल माध्यम जस्तो अल्कोहलहरू. सो केही चिज वंशाणु हुन्छन् त त्यो चिजलाई बढाउने कारणहरू पनि हुन्छन्. हजुर, मतलब भन्नाले अब वंशाणुगत अभिभावकमा छ तर आफूमा हुँदैन भन्ने चाहिँ त्यो भएन. त्यसो भए भन्नाले भएन, अब कुनै कुनै जस्तो ब्लड सम्बन्धी रोग थ्यालेसेमिया सिकल सेल एनिमियाहरू चाहिँ अब सबै बच्चाहरूमा नभए पनि एक दुईजनामा चाहिँ हुन्छन् नै. हजुर, अब केही वंशाणु रोगहरू चाहिँ अब थ्रु आउट सबै परिवार हुन्छ भन्ने छैन तर केही मात्रामा चाहिँ कसैलाई चाहिँ हुने सम्भावना बढी हुन्छ. हजुर, त्यसै गरी अब वंशाणुगतमा आफ्नो अभिभावकमा छ र आफूमा नहोस् भन्नको लागि चाहिँ के गर्ने त? अब केही चिजहरू त प्रिभेन्सन गर्ने गाह्रै हुन्छ किनकि अल्टिमेटली त्यो हुनसक्ने सम्भावना बढी नै हुन्छ, तर कुनै पनि चिज रोगहरूलाई चाहिँ बढाउने जुन चाहिँ कारणहरूलाई अलिकति कम गर्न सकिन्छ. जस्तै प्रेसरको लागि चाहिँ अब मैले भनिहालेँ अल्कोहलहरू मासुहरू नुनको मात्रा बढी फिजिकल एक्सर्साइज कम तनाव यो चिजहरूलाई कम गर्न सकिन्छ. अब त्यो कम गर्दाखेरि पनि अब कोही मान्छेहरूलाई चाहिँ वंशाणुको हिसाबले आउन सक्छ. यो सुगरको बिरामीहरूलाई चाहिँ कोलेस्ट्रोल चाहिँ नदेखिए पनि होइन, मुटु बचाउनको लागि चाहिँ सुगर देखिसकेपछि चाहिँ कोलेस्ट्रोलको द मेडिसिन पनि लिनै पर्छ भन्ने खालको एउटा डक्टरबाट प्रिस्क्राइब पनि हुन्छ भन्ने पनि सुनिन्छ कि यो यसको बारेमा भनिदिनुहोस्. कोलेस्ट्रोल भन्ने बित्तिकै मान्छेलाई कोलेस्ट्रोल बढ्ने बित्तिकै कोलेस्ट्रोल औषध खानुपर्ने मात्रै होइन, कोलेस्ट्रोल औषधिको धेरै फाइदाहरू हुन्छ. त्यसमा अब पक्षघातसँग बचाउने, मुटुको जुन चाहिँ हार्ट एट्याक भन्छौँ त्यसमा बचाउने, किडनीको जुन चाहिँ नराम्रो किडनी सिकेडीहरूबाट बचाउने पनि कामहरू हुन्छन्. सो अब सुगरको बिरामीमा चाहिँ कोलेस्ट्रोल औषधि खानु त अलमोस्ट पर्ने नै हुन्छ किनकि यो नदेखिए पनि पर्ने हुन्छ कि. एउटा के हामी स्कोरिङ सिस्टम हुन्छ जहाँ चाहिँ अब सुगरको बिरामी छ, एज छ, उहाँले प्रेसर पनि छ, उहाँले स्मोकिङ गर्नुहुन्छ, यो सबै चिज क्यालकुलेट गर्दाखेरि चाहिँ एउटा क्यालकुलेसनमा आयो भने चाहिँ उहाँलाई कोलेस्ट्रोल लेभल नर्मल भए पनि अब खानुपर्ने आवश्यकता चाहिँ हुन्छ. ओके, भनेपछि सुगर छ तर कोलेस्ट्रोल छैन छैन, अब एउटा यस्तो गाइडलाइन हुन्छ हाम्रो. सो एउटा गाइडलाइनमा चाहिँ नर्मल मान्छेलाई चाहिँ त्यो गाइडलाइनमा परेन भने चाहिँ खानु परेन. सो सुगर बिरामीलाई चाहिँ अलिकति त्यो जुन चाहिँ लेभल मात्र अलिक लो नै हुन्छ टार्गेट चाहिँ. अब त्यो हिसाबले चाहिँ हामीले सुगर हुने मान्छेलाई चाहिँ अब सुगर हुने मान्छे भन्ने बित्तिकै अब मुटुको जुन चाहिँ हार्ट एट्याक भन्छ नि त्यो सम्भावना चाहिँ साधारण मान्छेभन्दा अलिक बढी भयो भने चाहिँ त्यो औषधि हामी सुरु गर्छौँ. सुगरको चाहिँ होइन नियमित औषधि सेवन पनि गरिरहनु भएको हुन्छ होइन, र पनि यो समयसँगै अब कन्ट्रोलमै हुनु पनि बढी पनि लाभ देखिन्छ होइन. मैले खाना पनि बारिरहेको छु, औषधि पनि सेवन गरिरहेको छु र पनि बढिरहेछ भन्ने गरेको पनि सुनिन्छ, यो चाहिँ के कारणले हुन्छ होला? अब यसमा चाहिँ अब सुरुको सुगरको लेभल कति छ, उसलाई कति डोजमा औषधि राखिएको छ, अब चाहिँ एचबिएमसी अनि हामी हेर्छौँ जहाँ चाहिँ अब कहिले एचबिएमसी एकदम हाई भयो भने अब ट्याब्लेटै नभइकन इन्सुलिन पनि जानुपर्ने हुन्छ. प्लस उसको अब
उसको ओभरअल के छ, उसको अहिले भने जस्तै खानेकुरा कति कन्ट्रोल छ, उसको अब फिजिकल एक्सर्साइज कति गरिरहनु भएको छ, उसको स्ट्रेस फ्याक्टर के छ, सँगसँगै प्यारलली अरू रोग के छ, हाइपरटेन्सन या कोलेस्ट्रोल रोग छ कि छैन, यो सबै चिजले फरक त्यस केही न केही फरक पर्छ। सो मान्छेले एक्सर्साइज गर्दाखेरि पनि खानेकुरा बाँड्दाखेरि पनि कति डोज इनएडुकेट सुरुको डोजै नपुगेर पनि डोज बढाउनु पनि आवश्यकता हुनसक्छ। अब भनेपछि त्यो खानपिनदेखि लिएर आफ्नो नियमित व्यायामदेखि सबै कुरामा चाहिँ आफैले आफ्नो केयर गर्नुपऱ्यो किनकि औषधि सुगर कन्ट्रोलमै रहन्छ। औषधि मात्रै भएन, यसमा त अब औषधि पनि भयो। अब हामीले भन्छौँ एटलिस्ट दिनमा 30 मिनट फटाफट हिँड्नु, खानेकुराहरूमा चाहिँ अब कार्बोहाइड्रेट इन्डेक्स कम हुनेवाला खानेकुराहरू नखानु, यसमा स्ट्रेसवाला पनि चिज छ। सो सबै चिज मिल्नु पऱ्यो, औषधि मात्रै होइन कि सबै चिज प्यारलली मिल्नु पऱ्यो। त्यसै गरी डक्टर साहब, यो जुन प्रेसरको कुरा गर्दै गर्दाखेरि चाहिँ होइन, प्रेसर हो अब कुनै एज भएपछि मानिसलाई देखिनु त स्वाभाविक मान्यो होइन, तर पछिल्लो समय चाहिँ युवा अवस्थामा पनि एकदमै अत्याधिक बढ्दै गएको पनि हामी सुन्न सक्छौँ होइन, यो चाहिँ के कारणले भइरहेछ अहिले? अब फेरि भनिहाल्यो, एउटा चाहिँ अब जेनेटिक कज पनि हुन्छ, फ्यामिली हिस्ट्री पनि हुन्छ, अर्को चाहिँ अब त्यसको सेकेन्डरी कजहरू पनि हामीले हेर्नुपर्छ। प्रायःसो चाहिँ अब केही कारणले प्रेसर बढिरहेको हुन्छ कि, जस्तै अब अहिलेको जेनेरेसनमा चाहिँ अलिकति वेट गेन पनि बढी हुन्छ, यसमा घुर्ने रोगहरू हुन्छ, घुर्ने रोगहरूमा चाहिँ कहिलेकाहीँ प्रेसर बढाउने एउटा कारण हुन्छ। अर्को भने कहिलेकाहीँ किडनीको जुन चाहिँ नलीहरू पनि साँगुर जुन चाहिँ रेनोलाइटिस स्टोनोसिस भन्छौँ त्यो कारणले पनि प्रेसर बढ्छ, थायरोइड बढ्दाखेरि पनि प्रेसर बढ्छ, थायरोइड घट्दा पनि प्रेसर बढ्छ। सो अरू सेकेन्डरी कजहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, जस्तै अब कोही मान्छे प्रेसर भयो भन्दैमा अब उसको त्यो फ्यामिली हिस्ट्री मात्रै हो भनेर यसमा अड्किनु भएन। प्रेसर मात्र प्रेसर पनि हुन्छ होइन, त्यसै गरी साथसाथै अझै कस्तो पनि सुनिन्छ भन्दाखेरि यो कोलेस्ट्रोल पनि प्लस यो लिभर फ्याट पनि होइन, यो चाहिँ एकदम युवा अवस्थामा बढी देखिने र जसले गर्दाखेरि चाहिँ स्ट्रोक हुने सम्भावना चाहिँ एकदम बढ्दो क्रममा पनि हुने गरेको भन्ने सुनिन्छ होइन, यसको लागि चाहिँ कस्तो सावधानी अप्नाउनु जरुरी छ त अहिलेको युवाहरूले चाहिँ, कस्तो खानपिनदेखि लिएर कस्तो जीवनशैली अप्नाउन चाहिँ उपयुक्त होला यसबारेमा पनि भनिदिनु। फ्याक्टर भन्छौँ एउटा नन मोडिफाइबल जुन चाहिँ हामीले त्यसलाई केही गर्न सकिँदैन, एउटा मोडिफाइबल भने एटलिस्ट त्यो चिजहरू बच्यो भने चाहिँ भविष्यमा स्ट्रोक जुन चाहिँ प्यारालाइसिसबाट बच्न सकिन्छ। यसमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ स्मोकिङ छ, हेर्नु स्मोकिङबाट स्मोकिङ यदि गर्न बचाउन सक्यो गर्न यस कम गर्न सक्यो भने त अलमोस्ट 50% स्ट्रोक हुने चान्स कम हुन्छ। त्यसमा अब अल्कोहल पनि पर्छ, अर्को भने ब्लड प्रेसर कन्ट्रोल पऱ्यो, सुगर पनि कन्ट्रोल भयो। सो यो सबै चाहिँ मोडिफाइबल हो, नन मोडिफाइबल भनेको त एजसम्म त के गर्न सकिएन, महिनावारी सुकेपछि लेडिजहरूलाई पनि के गर्न सकिएन। सो केही चिजहरू हामीले यदि मोडिफाई यदि कम गर्न सक्यो भने चाहिँ भविष्यमा चाहिँ स्ट्रोक जुन चाहिँ प्यारालाइसिसबाट चाहिँ जस अब पुरै बच्न त नसके कम चाहिँ गर्न सकिन्छ। भनेपछि युवा अवस्थामा पनि अलिकति त्यही हामीले बुझ्दाखेरि चाहिँ त्यही खानपिन र नियमित व्यायाम र अलिकति आफ्नो जीवनशैलीलाई चाहिँ परिवर्तन नै गर्नै भयो, किनकि अब यसमा के हुन्छ अब अलमोस्ट काम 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 हुन्छ, फिजिकल एक्टिभिटी कम हुन्छ, खानेकुरा पनि अब अहिलेको एजमा त अलमोस्ट सबै पच्छ, सो भविष्यमा त्यसको इफेक्ट देख्न बाँकी नै हुन्छ। सो जे जति गर्नुपर्ने हो यो टाइमली प्यारलली गऱ्यो भने चाहिँ फ्युचरमा चाहिँ यो सबै जुन चाहिँ दीर्घकालीन रोगबाट चाहिँ बच्ने सम्भावना चाहिँ बढी हुन्छ। नर्मल मानिस भन्दाखेरि चाहिँ कुनै न कुनै एउटा क्रोनिक डिजिज भनौँ न, सुगर प्रेसर नै होस् होइन, थाइरोइडहरू केही होस्, अब उसले चाहिँ बरु आफ्नो आफूलाई परहेजमा राखेर बस्यो भने चाहिँ उसको चाहिँ आयु बरु अलिकति लामो हुन्छ अरू नर्मल भन्दा पनि भन्ने सुनिन्छ, यो चाहिँ के हो? अब यिनीहरूको के हुन्छ भन्दाखेरि चाहिँ अब डायबिटिज भयो, हाइपरटेन्सन रेगुलर चेकअप भइरहेको हुन्छ, जस्तो एभ्री टाइम सुगर कति छ, किडनीको अवस्था कस्तो छ, मुटुको अवस्था कस्तो छ, हजुरको अब कोलेस्ट्रोल कस्तो छ, सो प्यारल एभ्री टाइम अपडेट भइरहेको हुन्छ कि। सो उहाँले चाहिँ एभ्री टाइम अपडेट हुने बित्तिकै केही अलिकति गडबड हुने बित्तिकै डक्टर साहबको आउनुहुन्छ, सो चेक एन्ड ब्यालेन्स भइरहेको हुन्छ कि। अब हामी जुन चाहिँ रोग नभएको मान्छेहरूमा त्यो चेकअप रेगुलरली हुँदैन, सडन्ली केही चिज भयो गाह्रो भयो मात्रै हस्पिटल आइन्छ नि त। सो त्यो रिस्क चाहिँ अब रेगुलर जुन चाहिँ औषध खाने मान्छे रेगुलर जाँच गर्ने मान्छेमा कम भयो, अब जुन चाहिँ फर्दर केही गर्नु भएको छैन अहिलेसम्म, त्यो मान्छेलाई सडन्ली देख्ने भावहरू चाहिँ उहाँले चाहिँ अलिकति त्यो टाइममा रिस्क चाहिँ बढी हुने भयो। ओके, त्यसै गरी डक्टर साहब, यो अब फिजिसियन डक्टरलाई त पहिलो डाक्टर पनि भनिन्छ होइन, अब त्यसै गरी यहाँकोमा आउँदै गर्दाखेरि चाहिँ कोही गम्भीर बिरामी लिएर रोग लिएर आउनु भएको छ भने चाहिँ कसरी कन्सल्ट गर्ने गर्नुभएको छ? अब यसमा गम्भीर भन्दा अब प्रायः जस्तो बिरामी मैले फेरि भनिहालेँ, प्रेसरको बिरामी, सुगरको बिरामी, थायरोइडको बिरामी, बाथको बिरामी, अब त्यसपछि रगत सम्बन्धी रोगको बिरामीहरू केही चिज कहिले के हुन्छ, अब एउटा गाइडलाइन्स फलो गर्दाखेरि चाहिँ अब योभन्दा बढी जस्तै अब कुनै प्रेसर बढ्यो, कसैको सुगर चाहिँ एकदम धेरै भयो, सुगरमा अलिकति इमर्जेन्सी कन्डिसन अब जस्तै पिसाबमा आउन देख्न थाल्यो,
कसैको बास चाहिँ धेरै चिजले दुखाउन थाल्यो भने चाहिँ के अरे ओपिनियन लिनै पर्ने हुन्छ, किनकि अब मैले त हेर्दाखेरि त सबै बिरामी हेर्छु तर स्पेसियलिस्टले त त्यही मात्रै बिरामी कन्टिन्युस हेरेर हुन्छ नि त, सो बिरामीको उहाँको मात्रामा त्यो बिरामी धेरै हुन्छ, सो अलिकति म भन्दा केही न केही आइडिया उहाँले त्यो रोग सम्बन्धी बढी हुन्छ, सो रिफरल सिस्टम चाहिँ गर्नुपर्ने हुन्छ हामीले। हजुर, त्यसै गरी अब यो अहिले नेपालभरि नै भनौँ न गर्मी अत्याधिक बढिरहेछ होइन, कहीँ कहीँ त 40-45 डिग्रीभन्दा माथि नै पुगेको पनि यो सुनिन्छ, यस्तो अवस्थामा चाहिँ दीर्घरोगीहरूले चाहिँ कस्तो कुरामा ध्यान दिनुपर्ने हुन्छ त? अब यसमा अब दीर्घरोगी भनेको चाहिँ अब यसमा मेन असर गर्ने भनेको अब दिमागमा भयो, अब मुटुको रोगीहरूलाई या दमको रोगीहरूलाई हुन्छ, दमको रोगीहरूले चाहिँ प्रायः जस्तो यो दमको बिरामीहरू चाहिँ अब यो साँगुरो हुने घ्यारघ्यार हुने त्यो बिरामीहरूले रिक्स बढी हुन्छ, अब प्रायः जस्तो ब्रेनको बिरामीहरूको प्रायः जस्तो यो बेहोस हुने, छारे रोग आउने, अलिकति अचे जस्तो हुने, बरबरा हुने होइन। अब अर्को कुरा भनेको किडनीको बिरामी हो, जुन चाहिँ एकदमै किडनीकोमा मेन चाहिने भनेको सुक्खापन हुनु भएन, अब गर्मीमा त सुक्खापन हुन्छ, पानीको मात्रा अलिक बढी चाहिन्छ, क्राम्पहरू हुने, किडनीमा सर्कुलेसन कम हुने, सबसे किडनीको बिरामी मेन, दमको बिरामी र अर्को भनेको चाहिँ अब मुटु सम्बन्धी बिरामी प्लस मेन भनेको चाहिँ ब्रेन सम्बन्धी बिरामीहरूलाई चाहिँ रिस्क फ्याक्टर बढी हुन्छ। कस्तो कुरामा ध्यान दिनु पर्यो त? कस्तोमा ध्यान स्पेसली भनेको चाहिँ अब प्रायःसो चाहिँ अब दमको बिरामी चाहिँ अब घाम जस एक्सट्रिम हिटमा हिँड्नु भएन, हाइड्रेसन मेन्टेन गर्नु पऱ्यो, मेन छ भने चाहिँ पिसाब मेन त कुरा पिसाब हेर्नु पऱ्यो, शरीरमा सुक्खा पनि हेर्ने नहेर्ने कति हुन्छ भन्ने कुरा पिसाबले जानकारी गराउँछ, सो पिसाबको मात्रा ठिकै छ त्यही अनुसारले पानी खानु पऱ्यो, अब मिल्छ भने त हिँड्नु भएन त्यही अनुसारले, अब हिँड्नुहुन्छ भने चाहिँ अब प्रायःसो चाहिँ अब नर्मल अब हामीले हेर्नु पऱ्यो छाताबाट हेर्नु पऱ्यो, या भर्छ धेरै टाइम चाहिँ हिटमा बस्नु भएन, आउने बित्तिकै हाइड्रेसन स्ट्याटस मेटर गर्नु पऱ्यो, पानी धेरै खानु पऱ्यो, सुक्खा चिन्ह हुनु भएन, अब कुनै पनि बेला त्यस्तो छाती अठ्याउने घ्यारघ्यार भयो भने तुरन्त फिजिसियन या डाक्टर साहबमा जानु पऱ्यो, यो सबै कुराहरू चाहिँ ध्यानमा जानुपर्ने। त्यसै गरी डाक्टर साहब यो कस्तो भने अहिले पछिल्लो समय नेपालमा होइन यो डाक्टर नर्सको पेसा अँगालेर बसिरहनु भएकोहरू पनि होइन विदेशी नै गरेको चाहिँ अत्याधिक देख्न पाइराखेको छ होइन, अनि यो पछि अनि कस्तो भने यो पूर्व स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले त के अब अबको 5 वर्षभित्र त नेपालमा होइन डाक्टर नर्सको त सङ्ख्या नै एकदमै कम देखिन्छ भन्ने कुरा पनि बताउनु भएको थियो, यसबारेमा हजुरको धारणा के छ? अब यसमा त डक्टर नर्स होइन कि अलमोस्ट हेर्दाखेरि चाहिँ अहिले याद गर्नुभयो पपुलेसन बिस्तारै घट्दै घट्दै गइरहेछ, अब एयरपोर्टमा हेर्नु भने दिनदिनै अलमोस्ट हजारौँमा मान्छेहरू गइरहेछन्, अलिकति पढे लेखा मान्छेहरू युरोप या अमेरिकातिर अस्ट्रेलियातिर जाने, जुन चाहिँ लो लेभल अलिकति हुन्छ निम्न वर्गीय अलिकति पढ्न नभएका मान्छेहरू फेरि यता हाम्रो युएतिर जाने या दुबईतिर जाने हुन्छ। अब मेन डक्टरको कुरा गर्दाखेरि चाहिँ अब यसमा धेरै कुराहरू छ, यसमा अब स्टेबिलिटी कुरा आउँछ, स्टेबल गभर्मेन्ट कतिको स्टेबल छ त्यो अनुसार ओभरअल पपुलेसन पनि स्टेबल हुने हो नि त, अपर्च्युनिटी कुरा आउँछ, फाइनेन्सियल कुरा पनि पर्ने आउँछ, र अर्को मेन अहिले कन्सर्न भनेको चाहिँ अब डक्टर र पेसेन्टको रिलेसन त्यति राम्रो छैन, अब यसमा त हामीले अलिकति फिजिकल पनि कुरा गऱ्यो, बिचमा अब गालीदेखि लिएर सबै कुरा भयो नि त, सो त्यो गर्दाखेरि चाहिँ अब हामीलाई मोटिभेसन भन्ने चिज पनि चाहियो नि, यहाँ बस्दाखेरि यो सबै चिज स्टेबल भए पो अलिकति कसैले बस्ने एउटा जागर आउँछ, अब त्यो भन्दा पनि अब हाम्रो यो मेन यहाँ छोड्न मन छैन होइन, अब छोड्दाखेरि चाहिँ अब सबै चिज आफ्नो चिज छ, आफ्नो बसेको आफू जन्मेको चिज छ, कसैलाई पनि छोड्नु मन लाग्दैन, त यो सबै चिज फ्याक्टर गर्दाखेरि चाहिँ बाध्य भएर प्रायः जसो गइरह हुन्छन्, अब यहाँको जस्तो इन्भाइरोमेन्ट र बाहिरको जस्तो फेसिलिटी भयो त सायद कोही पनि बाहिर जानु पर्दैन थियो होला। एकदमै यो सरकारको तर्फबाट चाहिँ कस्तो खालको पहल गरिदिँदाखेरि चाहिँ अलिकति यो मेडिकल फिल्डमा चाहिँ अलिक राहत महसुस हुन्थ्यो जस्तो लाग्छ यहाँलाई चाहिँ? त्यो चाहिँ अब आइडेन्टिटी भन्ने कुरा आउँछ क्या, सो हामीलाई चाहिँ डक्टर भन्ने चिज भन्ने बित्तिकै उहाँहरू पनि अलिकति पपुलेसन अलिकति हायर इन्टेलेक्चुअल मान्छे हो र आइडेन्टिटी दिनु पऱ्यो क्या, सो आइडेन्टिटी सायद छैन जस्तो लाग्छ, सो एभ्री वान इज इक्वल, डक्टर पनि त्यही लेभलको, सो हामी ज्यादातर काम पनि त्यही लेभलको, सो मैले त्यसमा अब सो उक्त कुरा गरेको होइन, आइडेन्टिटी भन्ने चिज मात्रै रोलहरू चाहिँ अलिक स्पेसल पर्सनहरू हुन्, यिनीहरू इन्टेलेक्चुअल हुन्, अलिकति अब केही न केही देशमा चाहिँ यिनीहरूको रोल धेरै छ भनेर आइडेन्टिटी भयो भने चाहिँ प्रब्लम छैन, सो सायद आइडेन्टिटीको प्रब्लम जस्तो लाग्छ मलाई गभर्मेन्ट लेभलबाट, अर्को चाहिँ स्टेबिलिटी हेर्नु, अब एभ्री टाइम केही न केही चेन्ज भइरहेको हुन्छ, सो हाम्रो त्यो चेन्जमा एडजस्ट गर्नुपर्ने हो कि हुनु अलिकति गाह्रै भइरहन्छ। कुनै पनि बिरामी हजुरकोमा देखाउन चेकअपको लागि आउँदै गर्दाखेरि चाहिँ होइन कतिपय अवस्थामा कस्तो हुन्छ नि बिरामीलाई केही समस्या भयो स्वास्थ्य समस्या तर अब आफ्नै घरमा केही भनौँ न आयुर्वेदिक औषधिहरू नै खाम गरौँ अथवा फार्मेसीमा गएर आफै औषधि ल्याएर सेवन गरेर अनि ठिक नभएपछि बल्ल बल्ल अनि मात्र चिकित्सकमा आउने गरेको पनि सुनिन्छ होइन, यस्तो अवस्थालाई चाहिँ के भन्नुहुन्छ यस्तो बिरामीलाई चाहिँ भनौँ न हजुर? प्रयास त सुरुमा ठिक भइहाल्छ कि एउटा मेन्टालिटी हुन्छ नि त, अब प्रायः अब त्यो औषधि पसाउनु गएर एक दुईवटा चाहिँ औषधि खाएर ठिक भइरहेको किन हस्पिटल गइरहनु एउटा मेन्टालिटी सबैमा हुन्छ,
मेन याद गर्नुपर्ने कुरा चाहिँ कुनै पनि औषधिको इन्डिकेसन यसको युज के हो भन्दा नि यसको साइड इफेक्ट के हो इम्पोर्टेन्ट हुन्छ क्या त्यो औषधिले के बेफाइदा गर्छ त्यो बारेमा चाहिँ एकदम जानकारी हुनुपर्ने आवश्यकता छ त्यही भएर अब साइड इफेक्टको बारेमा प्रायः जस्तो अब फार्मेसीको मान्छेहरूलाई चाहिँ अब ओभरअल सबै औषधिको रोगको बारेमा आइडिया हुँदैन अब जुरा लायो खोकी लायो केही पार्टसम्म त हामीले उनीहरूले म्यानेज गर्न सक्छन् तर कलका के भइन्छ त्यसको धेरै जटिल चिजहरू भइसकेको हुन्छ अनि हस्पिटल आउँदाखेरि चाहिँ बिरामीहरू चाहिँ धेरै नै जटिल अवस्था आउँदाखेरि चाहिँ त्यो चिजमा चाहिँ प्राइमेरी एक्चुली एकछिन भयो नि हस्पिटल गएर कन्सल्ट गर्दाखेरि केही अप्ठ्यारो पर्दा जस्तो लाग्दैन त्यो ट्रेन्ड चाहिँ अलिकति बिस्तारै बिस्तारै अलिकति कम हुँदै गएर जस्तो लाग्छ मलाई अब अझ बेटर होस् भन्ने चाहन्छु त्यसै गरी डाक्टर साहब यो थाइरोइडको कुरा मा गएँ म होइन अलिकति अब जस्तो थाइरोइड हुँदाखेरि चाहिँ अलिकति यो नुनसँग एकदमै चासो राखेको देखिन्छ क्या मानिसहरूले पनि होइन अनि यो चाहिँ अहिले हामीले प्रयोग गरिरहेको नुन नखाँदाखेरि चाहिँ हुन्छ भन्ने खालको पनि सुनिन्छ क्या यो चाहिँ के हो अब पहिला पहिला चाहिँ आयोडिनको कुरा आउँथ्यो प्रायः जस्तो धेरै रोग गलगाड भन्छ हामी सो आयोडिनको रोल धेरै थियो अब आजकल त सबैतिर आयोडिनकोवाला नुन चाहिँ मतलब अभाइलेबलै छ सो पहिला चाहिँ थाइरोइडको मेन कारण चाहिँ आयोडिन कम भएर हुन्थ्यो अब त्यो आयोडिनकोमा त सबैतिर अभाइलेबल भए पछि त्यो आयोडिनको कारण थाइरोइड हुने सम्भावना कम हुँदै गइसक्यो अब आजकल त अटोइम्युन भन्छौँ जहाँ चाहिँ थाइरोइडको सेल आफै डिस्ट्रक्सन हुने लेडिजहरूलाई चाहिँ बढी सम्भावना हुने महिलामा बढी देखिनु चाहिँ के कारण छ होला प्रायः सो यो सबै अटोइम्युन भन्छौँ अटोइम्युन भनेको चाहिँ यो 81 शरीरमा कुनै पनि सेलले आफ्नै सेललाई आइडेन्टिफाई नगरेर डिस्ट्रक्सन भन्छौँ त्यसमा चाहिँ लेडिजहरूलाई चाहिँ अटोइम्युन रोग बढी हुन्छ त्यसमा थाइरोइड पनि एउटा अटोइम्युन रोगमै पर्न जान्छ हाशिमोटोज भन्छौँ सो जे जति अटोइम्युन रोग छन् चाहे बाथ चाहे थाइरोइड यो चाहिँ लेडिजहरूमा बढी हुन्छ र जुन चाहिँ अब केटाहरूमा हुने भनेको अब मुटुको जुन चाहिँ हार्ट एट्याक भयो या कुनै पनि किसिमको क्यान्सरहरू चाहिँ केटा मान्छेमा कमन हुन्छ हजुर त्यसै गरी हजुर एक फिजिसियन डाक्टर भएको हिसाबले होइन अब यो जटिल रोगहरू लिएर बिरामीहरू आउँदै गर्दाखेरि चाहिँ हजुरले चाहिँ यो अरू स्पेसियलिस्ट डक्टरहरूसँग चाहिँ कसरी समन्वय गरेर काम गर्ने गर्नुभएको त्यो गर्नुपर्ने हुन्छ किनकि अब यसमा टिमवर्क हुन्छ मेडिसिनमा जहिले पनि अब एक्लैको भन्दा नि कुनै पनि रोग छ भने अब जस्तै एक्जाम्पल अब थाइरोइडको भन्नुभयो नि थाइरोइड सम्बन्धी विशेषज्ञलाई पनि परामर्श लिएर यसमा डोजिङ हुन्छ कहिले फलोअप गर्ने हुन्छ यसको साइड मतलब यो रोगसँग सम्बन्धित अरू कुनै रोग प्यारलली आइरहेको छ कि छैन बिरामीलाई सँगसँगै अब हाइपरटेन्सन पनि छ डायबिटिज छ भने त्योसँग सो टिमवर्कको हिसाबले हामी काम गर्नुपर्ने हुन्छ कि किनकि अब बुझे इन्टर्न मेडिसिनमा सबै आइडिया हुन्छ तर कहिले के हुन्छ यो टिमवर्कले गर्दाखेरि चाहिँ अब बिरामीको फर्दर प्लान के छ औषधिको प्लान के छ यो सबै चिजमा चाहिँ अल्टिमेटली बिरामीलाई हेल्प हुने हो कि हजुर यो पछिल्लो समय यो बच्चाहरूमा पनि होइन यो स्कुल पढ्ने बच्चाहरू भनौँ न उनीहरूलाई चाहिँ एकदमै कस्तो भन्नुहुन्छ नि यो ग्यास्ट्रिक नै भनौँ होइन ग्यास्ट्रिक बिग्रेर अल्सरहरू पनि देखिएको बच्चाहरूमा पनि पाइएको भन्ने सुनिराखेको हुन्छ होइन यो चाहिँ यसमा चाहिँ खास अब यो यस्तो नहोस् भन्नको लागि चाहिँ यो बच्चा को अभिभावक र यो स्कुल विद्यालयले पनि कस्तो कुरामा ध्यान दिनुपर्छ होला जस्तो लाग्छ यहाँलाई नर्मली ग्यास्ट्रिक भनेको त्यो बच्चाहरूमा भन्दा नि एडल्टहरूमा बढी कमन देखिन्छ ग्यास्ट्रिकको कारण भनेको नम्बर वान त टाइमिङ अफ खानेकुरा कति बजी खानुहुन्छ कति ग्याप छ खानेकुराको बिचमा कस्तो खाले खानेकुरा खानुहुन्छ अर्को स्ट्रेस फ्याक्टर पनि इम्पोर्टेन्ट छ कि अब पहिला जस्तो बच्चाहरूलाई स्ट्रेस पहिलाभन्दा यस अहिलेको जेनेरेसनमा बढी स्ट्रेस छ कि यसमा अब पर्फर्मेन्स स्ट्रेस छ अब कम्पिटिसन स्ट्रेस छ अब स्कोरिङको स्ट्रेस छ अब भविष्यमा के गर्ने अल्टिमेटली अहिलेदेखि नै सोच्नेको स्ट्रेस छ सो यसमा अल्सरको मेन फ्याक्टर भनेको स्ट्रेस जस्तो लाग्छ मलाई चाहिँ खानेकुरा या ग्यापिङ भन्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ अब सानो सानो बच्चाहरूमा चाहिँ यस्तो तपाईँले भनेको चाहिँ ग्यास्ट्रिक अल्सरको जुन चाहिँ प्रिभ्यालेन्स अलिक बढ्दै गइरहेको छ हजुर त्यसै गरी डाक्टर साहब यो अचेल चाहिँ कस्तो छ भने अब हरेक कुरामै नेपालको सन्दर्भ हेर्दाखेरि अब विदेशी नै विभिन्न युवाहरू विदेशी नैदेखि लिएर यस्तो कार्य त भइ नै रहेछ त्यसमा जुन डक्टर नर्स नै जस्तो पेसा अँगालेर बस्नुभएको व्यक्ति नै किन नहुनुहोस् उहाँहरूले पनि विदेशी नै बढिरहेछ होइन यस्तो भइरहँदाखेरि यो स्वास्थ्य क्षेत्र चाहिँ एक किसिमले सेवामुखी हुनुपर्ने भन्दा पनि यो मुनाफामुखी भयो भन्ने पनि आइरह हुन्छ कि अनि त्यसमा चाहिँ यो हाम्रो काठमाडौँ मेडिकल हस्पिटलको चाहिँ फेरि कस्तो कुरा आइरहेछ भने त्यहाँ चाहिँ विभिन्न यो बिरामीहरूको चाहिँ निशुल्क होइन उहाँहरूको आर्थिक अवस्था हेरेर निशुल्क सेवा पनि प्रदान गर्ने पनि भनेको पनि सुनिराखिएको हुन्छ यसको बारेमा यो केएमसी अस्पतालले चाहिँ कस्तो सेवा दिइरहेछ भन्ने बारेमा पनि अलिकति बताइदिनुहोस् केएमसीको अब हालै हेर्दाखेरि न्युजमा चाहिँ एभ्री टाइम हाम्रो क्याम्प भइरहेको हुन्छ कि अलमोस्ट धेरै जिल्लाहरूमा त्यसमा अब विभिन्न डिपार्टमेन्टको डाक्टर साहबहरू गइरहन्छ गाइने हुन्छ हामी फिजिसियन हुन्छ मुटु सम्बन्धी किडनी सम्बन्धी सो त्यो क्याम्प गर्दाखेरि चाहिँ प्रायः हामी चाहिँ दुर्गम एरियामा पुग्छौँ त्यो दुर्गममा पुग्दाखेरि नम्बर वान त रोगको बारेमा उनीहरूलाई आइडिया हुँदैन प्लस पैसा पनि धेरै हुँदैन सो प्रायः केएमसीले चाहिँ ती बिरामीहरूलाई चाहिँ अब अपरेसन गर्ने बिरामी छ नि त
निशुल्क ओटीहरू छ, कोही दीर्घकालीन बिरामी छन् त भर्ना गरेर उपचार गर्छ. सो त्यो हिसाबमा चाहिँ प्रायः जस्तो केएमसीको अहिलेको मेन अब राम्रो धेरै राम्रो कुराहरूमा चाहिँ क्याम्प पनि एकदम राम्रो छ कि. अब क्याम्प गर्दाखेरि चाहिँ अब याद गरिरहेको छु एभ्री टाइम क्याम्पको बिरामीहरू आउनुहुन्छ, एकदम ह्याप्पी कि उनीहरू. अब बस्ने खाने पनि हुन्छ, अब बिरामीको जुन उपचारको बारेमा पनि त्यति धेरै प्रब्लम छैन, अपरेसन पनि गर्नुहुन्छ जानुहुन्छ कि. सो त्यो पार्ट एकदम केएमसी एकदम राम्रो छ कि अहिले चाहिँ. भनेपछि उहाँहरूको आर्थिक अवस्था हेरेर नि आर्थिक अवस्था पनि भयो, प्लस बिरामीलाई रोगको बारेमा थाहा पनि हुँदैन, त्यसको पनि एउटा कुरा भयो. दुर्गममा त अब केएमसी जस्तो हस्पिटल त बिरालै पाइन्छ नि त, त्यो सर्भिस पाएर बिरामीलाई यहाँ ल्याउनु भन्ने नै ठुलो कुरा भयो कि. एकदमै त्यसमा अब फाइनेन्सियल पार्ट छँदैछ, यहाँ ल्याउनु पार्ट पनि छ, उपचार पनि छैछ. सो सबै चिजको लागि त बिरामी धेरै फाइदा भयो नि. कतिपय भनौँ न अब घरको कुनै पनि फ्याम सदस्यलाई चाहिँ केही हुँदाखेरि उहाँले सल्लाह दिने यसो गर यसो गर अनि यो अवस्थामा मात्र चिकित्सकमा जाने भन्ने कुरा पनि भइरहन्छ. अब त्यो कतिसम्म ठिक हो होइन, कतिसम्म हामीले त्यो फलो गर्ने अनि र हामीले आफ्नो स्वास्थ्य चाहिँ एकदम स्वस्थ राख्नको लागि चाहिँ कस्तो कुरामा ध्यान दिने भन्ने कुरा पनि अलिकति बताइदिनुहोस् न. अब यसो अलमोस्ट अब डक्टर त तपाईँले भने जस्तै प्रत्येक घरमा एकजना डक्टर हुन्छ नि. अब यसमा चाहिँ अब सुरुको चिजहरूमा चाहिँ अब डक्टर पनि अब कुन चाहिँ लेभलको हुने पनि इम्पोर्टेन्ट छ. अब प्रायः जस्तो घरमा चाहिँ केही कोही फिजिसियन होला, कोही गाइनेकोलोजिस्ट होला, या कोही मुटुको डक्टर होला. सो के छ भन्दाखेरि अलिकति आइडिया हुन्छ नि. सो अब त्यो डक्टर हुँदैमा उहाँले त्यो अब नराम्रो गर्ने जस्तो केही हुँदैन. अब प्रायः जस्तो त्यो आइडिया भएर चाहिँ प्रायः जस्तो सुरुको अवस्थामा त्यो ट्रिटमेन्ट घरमै गरौँ, अनि अलिकति केही भयो भने चाहिँ लाने जुन चाहिँ सिस्टम छ एक हदसम्म राम्रो पनि छ, किनकि केही आइडिया भएर त भन्नुभयो होला उहाँले. एक हदसम्म चाहिँ अलिक के हुन्छ अब डक्टरहरू चाहिँ अलिकति के हुन्छ कम्प्लायन्स कम हुन्छ कि. अब नन मेडिकल भयो भने चाहिँ तुरन्त केही हुने बित्तिकै हस्पिटल जाने ट्रेन हुन्छ. डक्टरहरूमा चाहिँ अब अलिकति ठिक भइहाल्ला कि अब औषधि कसरी हेरौँ न कुरौँ न भने अलिकति त्यो टेन्डेन्सी चाहिँ हुन्छ. त प्रायः जस्तो चाहिँ अब रोग सम्बन्धी आइडिया डक्टर साहब अलिक बढी भयो भएर चाहिँ त्यति धेरै प्रब्लम नहोला जस्तो लाग्छ यो कुरामा चाहिँ उनी. ओके, त्यसै गरी डक्टर साहब यो अब अन्त्यतिर नै होइन मैले सोध्न छुटाएको र यहाँले भन्न चाहेको केही छ भने कृपया भनिदिनुहोस् न. ओके, अहिले अब मेडिकल फ्याटर्निटीहरू चाहिँ अब बिरामीहरू पनि धेरै हुन्छ, डक्टरहरू पनि हुनुहुन्छ. सो अहिले मैले भन्न मेन चाहेको चाहिँ तपाईँले एउटा बिचमा क्वेसन पनि गर्नुभयो कि अब धेरैजना पपुलेसनहरू स्पेसली डक्टर होस् इन्जिनियर होस् सबैजना बाहिर गइरहेको छ. अब त्यो ट्रेन भयो भने त डक्टर साहबले एकजना डक्टर साहबले भने हिसाबले चाहिँ अब पाँच वर्षमा त सायद अब युवा शक्ति भन्ने चिज त अब कम हुँदै गइरहन्छन्. अब बिचमा फेरि यो बच्चा जन्मिने ट्रेन पनि कम छ. सो ओभरअल पपुलेसन खुम्चिने सम्भावना बढी छ. यो गभर्मेन्ट लेभलबाट नै यो चिज चाहिँ अलिकति ध्यान दिनुपर्छ लाग्छ मलाई. अब यो चाइनामा त सुरु नै भइसकेको छ, किन प्रोडक्टिभ पपुलेसन भनेको त हामीहरू त हो नि. अब प्रोडक्टिभ पपुलेसन कम हुँदै गएपछि इभन डक्टर मात्रै भएन कि अरू फिल्डहरूमा पनि अब यो जुन चाहिँ हाम्रो ग्रोथ र डेभलपमेन्ट हुन्छ नि गभर्मेन्ट लेभल होस् या इन्डिभिजुअल लेभल होस् त्यो फरक पनि होला छ. सो अब यसमा डक्टर मात्रै नभइकन सबै पपुलेसनहरूलाई चाहिँ अब कसरी सस्टेन गर्ने भन्ने चिजमा त एकदमै धेरै नै ध्यान दिनुपर्ने अवस्था आइसकेको छ. हस्त डाक्टर साहब, यहाँलाई हजुरको समय र संवादका लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू. हस्त हवस् त दर्शकबिन, आजको नमस्ते डाक्टर कार्यक्रम अहिलेलाई यति नै. कार्यक्रम नमस्ते डाक्टरको आगामी अङ्कमा यस्तै महत्त्वपूर्ण विषय लिएर नयाँ अतिथिका साथ हामी आउने नै छौँ. त्यतिन्जेल म कार्यक्रम प्रस्तुता बालिका पोखरेल बिदा चाहन्छु. नमस्कार. सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती.